उत्पत्ति 17 अध्याय खतनाको करार। जब अब्राम 99 वर्ष का भए तब परमप्रभु अब्राम कहाँ देखा पर्नुभयो र तिनलाई भन्नुभयो, म सर्वशक्तिमान परमेश्वर हुँ, मेरो सामु हिँड़ र निर्दोष भएर बस। मेरो र तेरो बीचमा म आफ्नो करार पक्का गर्नेछु र म तेरो अत्यन्तै वृद्धि गराउनेछु। तब अब्राम घोप्टो परे र परमेश्वरले तिनलाई यसो भन्नुभयो, हेर, यो मेरो करार तसँगै छ, त असंख्य जाति समूहका पिता हुनेछस्। अब अब्राम त तेरो नाउँ अब्राम हुने छैन तर अब्राहम हुनेछ, किनकि मैले तँलाई असंख्य जाति समूहको पिता तुल्याएको छु। म तँलाई अत्यन्तै फलदो फुल्दो तुल्याउने छु र तँबाट धेरै जातिहरू बनाउने छु। तँबाट राजाहरू उत्पन्न हुनेछन्। तँ र तँ पछिका तेरा सन्तानका परमेश्वर हुनलाई मेरो करार मेरो र तेरो र तँ पछिका तेरा सन्तानहरूको बीचमा युग युगसम्म स्थापित गर्नेछु। तैँले प्रवास गरेको यो देश अर्थात् सारा कनान देश तँ र तेरा भावी सन्तानलाई अनन्त अधिकारको निम्ति दिनेछु र म तिनीहरूका परमेश्वर हुनेछु। अनि परमेश्वरले अब्राहमलाई भन्नुभयो, तैँले चाहिँ मेरो करार पालना गर्नुपर्छ। तँ र तँ पछिका तेरा सन्तानहरूले तिनका पुस्तौँसम्म मेरो र तेरो र तँ पछिको तेरा सन्तानहरूका बीचमा भएको तिमीहरूले पालन गर्नुपर्ने मेरो करार यही हो। तिमीहरू मध्येको हरेक पुरुषको खतना हुनुपर्छ, तिमीहरूको आफ्नो खलडीको खतना हुनुपर्छ। मेरो र तिमीहरूका बीचमा भएको करारको चिन्ह यही हुनेछ। तिमीहरूका पुस्तौँसम्म तिमीहरूमा हरेक पुरुष 8 दिनको हुने बित्तिकै त्यसको खतना गरियोस् र साथै तिनीहरूको पनि जो तिमीहरूका सन्तान होइनन्, चाहे घरमा जन्मेको होस् अथवा कुनै विदेशीबाट दाम हालेर किनेको होस्, चाहे तेरो घरमा जन्मेको होस् वा दाम हालेर किनेको होस्, जसको खलडीको खतना भएको छैन त्यसको खतना हुनैपर्छ। यसरी मेरो करार तिमीहरूको शरीरमा पछि परन्तुसम्म हुनेछ। खतना नगरिएको जुनसुकै पुरुष जसको खलडीको खतना भएको छैन त्यो मानिस आफ्नो जातिबाट बहिष्कार गरिनेछ, त्यसले मेरो करार भङ्ग गर्छ। फेरि परमेश्वरले अब्राहमलाई भन्नुभयो, तेरी पत्नी साराईलाई चाहिँ अबदेखि साराई नाउँले नबोलाउनु, तर त्यसको नाउँ सारा हुनेछ। म त्यसलाई आशिष दिनेछु र निश्चय नै त्यसबाट म तँलाई एकजना छोरो दिनेछु। म त्यसलाई आशिष दिनेछु र त्यो धेरै जातिहरूकी आमा हुनेछ, जाति जातिहरूका राजाहरू त्यसबाट उत्पन्न हुनेछन्। तब अब्राहम घोप्टो परि मन मनै हाँसेर भने, के 100 वर्ष पुगिसकेकोलाई सन्तान होला र 90 वर्ष पुगे कि साराले बालक जन्माउलिन् र? अनि अब्राहमले परमेश्वरलाई भने, इस्माएल नै तपाईँको आशिषमा बाँचिरहे त हुन्छ। तब परमेश्वरले भन्नुभयो, हो, तर तेरी पत्नी साराले नै तेरो लागि एकजना छोरा जन्माउनेछ र तैँले त्यसको नाउँ इसाक राख्नेछस्। म त्यससित र त्यसपछि हुने त्यसका सन्तानसित आफ्नो करार स्थापित गर्नेछु। अनि इस्माएलको विषयमा चाहिँ मैले तेरो बिन्ती सुने, हेर, म त्यसलाई आशिष दिनेछु र म त्यसलाई फल्दो फुल्दो तुल्याएर प्रशस्त गरी त्यसको वृद्धि गर्नेछु। 12 शासकको त्यो पिता हुनेछ र म त्यसबाट एउटा ठुलो जाति उत्पन्न गराउनेछु। तर मेरो करार त म इसाकसँग स्थापित गर्नेछु, जसलाई साराले आउँदो साल यही समयमा तँबाट जन्माउनेछ। तिनीसित कुरा गरिसक्नु भएपछि परमेश्वर अब्राहम कहाँबाट जानुभयो। अब्राहमले आफ्ना छोरो इस्माएल र आफ्नो घरका जन्मेका र दाम हालेर किनेका आफ्ना सबै कमारा आफ्नो घरका पुरुष सबैलाई लिएर तिनलाई परमेश्वरले भन्नुभयो, भयो बमोजिम, त्यसै दिन तिनीहरूका खलडीको खतना गरे। आफ्नो खलडीको खतना गर्दा अब्राहम 99 वर्ष पुगेका थिए र तिनको छोरो इस्माएल चाहिँ आफ्नो खलडीको खतना गर्दा 13 वर्षका थिए। अब्राहम र तिनको छोरो इस्माएलको खतना एकै दिनमा भएको थियो। तिनको घरमा जन्मेका र विदेशीहरूबाट दाम हालेर किनेका सबै पुरुषको खतना तिनको खतना सँगसँगै भयो।